BNP Media for unlimited entertainment and news. तरकारी वालीका रूपमा चर्चामा आएकी कुसुम श्रेष्ठको डेब्यू चलचित्र लम्फूको रिलिज मिति घोषणा भएको छ। निर्माण पक्षले यो चलचित्र 2075 वैशाख 28 प्रदर्शन गर्ने भएको छ। छायाङ्कनका लागि लामो समय लागेको यो चलचित्रमा तरकारीवाली र नवनायक कबीर खड्काको डेब्यू रहेको छ। नेपालको एकमात्र फिल्म कलेज ओस्कार इन्टरनेसनल कलेजबाट कलाकारितामा स्नातक अध्ययन गरेका कबीरले यो चलचित्रबाट आफ्नो अभिनय यात्रा सुरु गरेका हुन्। कबीर र तरकारीवालीको नामले चर्चित कुसुम सहित यो चलचित्रमा सलोन बस्नेत, मरिष्का पोखरेल, चाँदनी शर्मा, सञ्जित भण्डारी, कुशाग्र भट्टराई लगायतको अभिनय रहेको छ। कुसुम गत वर्ष संसारभर तरकारीवालीको नामले चर्चित बनेकी थिइन्। उनका दुई तस्विर संसारभर करोडौँ पटक सेयर भएका थिए। गोपालचन्द्र लामिछाने निर्देशित लम्फूमा एक युवाको जीवनमा आइपर्ने अकल्पनीय घटनाहरू प्रस्तुत गर्न खोजिएको छ, जसमा प्रेम कथा समेत गौण छ। समय र परिस्थितिले मानिसलाई नायक र खलनायक दुवै बनाउँछ भन्ने यो चलचित्रको मुख्य विषयवस्तु रहेको छ।